बाँकी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिक वन्यजन्तु सह अस्तित्व कायम गर्दै संरक्षणमा जुट्न थालेका छन्। निकुञ्जमा बाघको संख्या बढेसँगै मध्यवर्ती क्षेत्रका बासिन्दा पर्याप्त पर्यटनसँग जोडिन थालेका हुन्। बाँकी राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूले बाघलाई पर्याप्त पर्यटनसँग जोड्न थालेका छन्। समुदायका नागरिकहरूको आय आर्जनमा समेत टेवा पुग्ने हुँदा मानव वन्यजन्तु सअस्तित्व कायम गर्नका लागि समुदाय स्तरबाट एकजुट हुन थालेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष सोहनलाल थारू बताउँछन्। जङ्गली जनावरको संरक्षण राम्रोसँग भयो भनेपछि देश विदेशमा रहेका पर्यटनहरूलाई ल्याएर यहाँ देखाउने र यसैले उता मूल आर्थिक सङ्कलन गर्ने एउटा ऊ पनि बन्छ। यहाँका जनसमुदायको लागि चाहिँ राम्रो पनि हुन्छ। निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरू बाघको जोखिमबाट कसरी सुरक्षित रहने भनेर समुदाय स्तरमा सचेतनामूलक कार्यक्रम हुँदै आएका छन्। बाघले झट्टपट्ट आक्रमण नगर्ने हुँदा आफ्नो आनीबानीमा सुधार गर्न सक्यो भने सुरक्षित रहन सकिन्छ। बाघको संख्या बढेसँगै पर्यटक पनि आउन थालेको ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष दलबहादुर खड्का बताउँछन्। अहिले चाहिँ बाँकी राष्ट्रिय निकुञ्ज लागिसकेपछि बाघको सङ्ख्या बढेसँगै हाम्रो यो बाघ हेर्न आउनेहरूको सङ्ख्या हिजोको तुलनामा अहिले कर्मी रूपमा बढिरहेको छ। बाघले पारिस्थितिकीय प्रणालीलाई प्राकृतिक सन्तुलनमा राख्नका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। अहिले मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूको आनीबानीमा परिवर्तन आएको छ। मध्यवर्ती क्षेत्रका नागरिकहरूलाई आय आर्जनमा जोड्न थालेको जेडएसएल नेपालका कार्यक्रम एसोसिएट कमल रेग्मी बताउँछन्। कोर्समा चाहिँ उहाँहरूले सर्टेन पैसा लिएर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ त्यो पैसा चाहिँ प्रयोग गर्नुहुन्छ र त्यो पैसा प्रयोग गरेर गर्दाखेरि उहाँहरूको जुन किसिमको चाहिँ जङ्गलमा जङ्गलप्रतिको पहिलाको निर्भरता थियो त्यो निर्भरतालाई चाहिँ उहाँहरूले चाहिँ घट्दै जान्छ र वन्यजन्तुसँगको जुन द्वन्द्व हुन्छ त्यो न्यूनीकरण हुन्छ भन्ने चाहिँ हिसाबले हामीले अहिले त्यो गरिरहेका छौँ। पछिल्लो समय युवाहरू स्वतस्फूर्त रूपमा मानव वन्यजन्तु सअस्तित्व कायमका लागि सक्रिय हुँदै आएका छन्। समुदाय स्तरमा सचेतना समेत जगाउँदै आएका छन्, जसकारण जैविक विविधतामा समेत टेवा पुगेको शान्ति चौधरी बताउँछिन्। मानव र वन्यजन्तु बिचको सहअस्तित्व कायम गर्न र जैविक विविधता संरक्षण गर्न र चोरी सिकार नियन्त्रण गर्नका निम्ति हामी चाहिँ समुदाय स्तरमा भोलेन्टियर रूपमा काम गरिराखेका छौँ। मानिसले आफ्नो आनीबानीमा परिवर्तन गर्यो भने बाघ लगायतका जङ्गली जनावरको आक्रमणबाट सुरक्षित रहँदै बाघ संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। एबी न्यूज खबरका लागि हुम हरि भट्टराई कोहलपुर बाँके।